लुका 1:37 मा परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। सुन्नुहोस् है, त्यो सोचलाई परमेश्वरको, त्यसकारणले मैले तपाईँलाई भन्न खोजेँ, परमेश्वरले जुन रूपले हात हतियार हामीलाई शैतानको विरुद्ध खडा गर्नलाई दिनुभएको छ, त्यसकारणले हामी पृथ्वीमा छौँ र ती स्वर्गीय हात हतियारलाई पृथ्वीमा हामीले धारणा गरेको चाहनुपर्छ। हामी यात्री हौँ, यात्रीसँग जुन कुराको स्वर्गका कुराहरू चाहिँ हामीसँग छ, यात्रीसँग छ, त्यसकारणले त्यसलाई चाहिँ हामीले धारणा गर्छौँ सम्पूर्ण कुरा। अनि त्यसपछि सुन्नुहोस् है, यहाँ 17 पदमा चाहिँ अनि मुक्तिको टोप लगाऊ, आत्माको तरवार ल्याऊ, जुन चाहिँ परमेश्वरको वचन हो। वाउ, यो चाहिँ अन्तिम कुराहरू। वाह, यो त कुरा सुन्नुहोस् है, यहाँ के भन्छ, सारा हात हतियारको विषयमा कुरा गर्दैछ। अब तिमीले चाहिँ तरवार ल्याऊ, आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। याद गर्नुहोस्, हामी यहाँ अरू हात हतियार देख्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ, त्यहाँ टोप देख्नुहुन्छ, सुन्नुहोस् है, छाती पाता देख्नुहुन्छ, टोप देख्नुहुन्छ, कम्बर पेटी देख्नुहुन्छ, त्यहाँ जुत्ता देख्नुहुन्छ। त्यसै सबै कुरा चाहिँ के गर्छ, त्यसले चाहिँ हाम्रो जीवनमा हामीलाई सुरक्षा गर्छ, डिफेन्स गर्छ, के अरे डिफेन्स गर्छ, बचाउँछ होइन। जुत्ताले हामीले अर्कालाई, मैले जुत्ता लगाएर म अर्को मान्छेलाई हिर्काउन सक्छु। जुत्ताले म अलिक बलियो जुत्ताले लगायो भने भनौँ तिखो जुत्ता कस्तो जुत्ता थियो, अहिलेका केही लडाकु त्यस्तोहरूले आर्मीको जुत्ता चाहिँ त्यो होइन, त्यो किसिमले आर्मीको जुत्ता भएको छैन। जुन जुत्ता बनाइएको छ आर्मीले चाहिँ, उसले चाहिँ शैतानले हामीलाई आक्रमण गर्दा छेक्न सकोस्, कम्बर पेटीले म ठाडो हुन सकौँ, छाती पाताले म अग्निबाणहरू निभाउन सकौँ, टोपले, मेरो हेलमेटले मलाई जीवित राख्न सक्छ। यही कुराहरू बनाएको छ। यो सबै चाहिँ हाम्रो जीवनमा के गर्छ भने छेक्नको लागि छ। सुन्नुहोस् है, फेरि तपाईँले यसलाई बुझ्नको लागि म यो भन्दैछु। हामी यी हातहरू नभन्दै अब मुक्ति लेखेर एउटा हेलमेट बनाउन लगाएर हिँडौँ, मुक्ति लेखौँ, सत्यताको एउटा कम्मर पेटी कसौँ भन्न खोजेको। या त कम्मर पेटी सत्यतासँग सम्बन्धित हुनु पर्यो, मुक्तिको टोप, र यी सबै हाम्रो डिफेन्स गर्ने, जसलाई चाहिँ हामीले प्रतिरक्षा गर्नको लागि काम लाग्छ। एउटै कुरा परमेश्वरले भन्नुभएको छ, तिमीले अफेन्स भन्छ, त्यो प्रहार गर्ने कुरा चाहिँ तरवार मात्रै हो। परमेश्वरले तरवार मात्रै हिर्काउन दिनु। सुन्नुहोस् है, फेरि म तपाईँलाई भन्छु, तरवार चाहिँ हामीलाई यो पृथ्वीमा हामी यात्रीहरूलाई परमेश्वरले तरवार दिनुभएको छ, परमेश्वरको वचन हो, जसलाई चाहिँ हामीले प्रयोग गर्न आवश्यक। हामी त्यो तरवारलाई चाहिँ हाम्रो जीवनमा चाहिँ, त्यसकारणले पावलले के भन्छन् सुन्नुहोस् है, आत्माको तरवार ल्याऊ, मुक्तिको टोप र आत्माको तरवार ल्याऊ, जुन चाहिँ तरवार चाहिँ परमेश्वरको वचन हो। हामीलाई थाहा छ यीशु ख्रीष्ट स्वयं